त्यसैगरी हामी माझ कीर्तिपुर नगरपालिकाका मेयर साहब राजकुमार नकर्मीजी पनि आइसक्नु भएको छ। उहाँलाई पनि जोरदार तालिका साथ स्वागत गरौँ। त्यसैगरी हामी सर्वोवन विश्वविद्यालयमा जोबा केवल चाबेलदेखि आवत जावत गर्नुहुने डाक्टर विद्यानाथ कोइराला पनि हामी माझ हुनुहुन्छ। ज्ञानेन्द्रजी लगायत कमलजीहरु प्लिज अलिकति हाम्रो यो जनघटना अलि पछाडी सार्दिनु होला। 1 मिटर कम्तीमा बढीमा 2 मिटर डिस्टेन्स मेन्टेन गर्दिनु होला। अलिकति पत्रकार साथीहरुलाई मात्र अगाडि आइदिनुको लागि अनुरोध गर्दछौं कृपया। अब हामी कार्यक्रम सुरु गर्दै छौं, अलिकति पछाडी हटिदिनु होला। जति पनि मेयरको प्रत्याशीहरु हुनुहुन्थ्यो विभिन्न पार्टीका उहाँहरुसँग चाहिँ तपाईहरुले प्रतिबद्धता दिनुभएको थियो, सम्झौता भएको थियो, तर हामी कहाँ चाहिँ कुनै पनि प्रतिबद्धता आएको थिएन। त्यो बेला पत्याउनु भएको थिएन होला सायद यो मान्छे मेयर बन्छ भनेर, त्यही भएर हामी कहाँ ल्याउनु भएको थिएन। भोलिको दिनमा त्यो प्रतिबद्धता पत्रहरू पनि ल्याइदिनु होला र हामीले के गर्न सक्छौँ। काठमाडौँ महानगरपालिकामा हप्ताको एक दिन साइकल डे बनाउन सक्छौँ कि हामीले, त्यसको लागि डेडिकेटेड लेनहरू गर्न सक्छौँ कि, त्यसको लागि अध्ययन गराएर अध्ययन नभइकन हुँदैन, त्यसको लागि इन्जिनियरिङ अध्ययन हुनुपर्छ। किनभने हाम्रो बुझाइ चाहिँ के हो भन्दाखेरि जुन बाटोमा गाडी हिँड्छ त्यही सँगसँगै साइकल हिँडाउन चाहिँ सेक्युरिटी इस्यु हुन्छ, मान्छेको एक्सिडेन्ट हुनसक्छ। बाहिरतिर चाहिँ साइकल लेन भनेको छुट्टै हुन्छ, फुटपाथ जस्तै बार लगाएको हुन्छ, अनि बल्ल सेफ फिल गर्छ। किनभने साइकलको स्पिड कम हुन्छ, गाडीहरूको स्पिड बढी हुन्छ, एक्सिडेन्ट हुने सम्भावना धेरै हुन्छ। त्यही भएर त्यसको लागि अध्ययन गरिसकेर डिटेलमा हुनुपर्यो, सबै सेफ फिल गर्नुपर्यो। सेफ चाहिँ हाम्रो सेफ्टी चाहिँ फर्स्ट इस्यु हुनुपर्छ जस्तो लाग्छ सबैभन्दा अगाडि। त्यो पछाडि साइकल भनेको त हाम्रो पेट्रोलियमको बचत पनि हो, प्लस हेल्दी पनि हुन्छ। जस्तै प्रेसर र सुगरको सबभन्दा राम्रो औषधि नै साइकल हो, जगिङ हो। त्यस्तो कुराहरूलाई अगाडि बढाउनुपर्छ। र यहाँहरूले जुन पहिलाका मेयर प्रत्याशी उम्मेदवारहरूलाई जुन प्रतिबद्धता दिनुभएको थियो त्यो हाम्रोमा पनि ल्याइदिनु होला। त्यसको अध्ययन गरेर हामीले के गर्न सक्छौँ त्यसमा अगाडि बढाउन। थ्याङ्क यू सो मच। नमस्ते सम्पूर्ण साइकल प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा। संयोग भनौँ, मेरो पुरानो घर यहीँ ठमेल हो। मैले साइकल चलाउनु पनि यही बाटोमै सिकेँ हो। यही ठमेलमै जन्मिया हुनाले अहिले चाहिँ मेरो घर सिफल हो। स्वास्थ्यको लागि, पर्यावरणको लागि साइकल विश्वभरि नै लोकप्रिय छ र नेपालमा पनि यति ठुलो समुदायहरू लाग्नु भएको छ। म आफै पनि 8-9 वर्षको उमेरदेखि साइकल चलाउँछु, अहिले पनि चलाउँछु। अब यो शरीर हेरेर तैँले कहाँ चलाइस् नभन्नु होला, म बेला बेलामा चलाउँछु र यहाँहरूको हरेक कार्यक्रममा म पनि सम्मिलित हुनुहुन्छ। जय साइकल। नमस्कार, धन्यवाद। यो खासमा एउटा सानो नानीको हातबाट दिन चाहेको थियौँ, छोरी ठीक छ हजुर। भूमिका बाँधिन। अहिलेसम्म ललितपुर महानगरपालिकाले नेपाल साइकल सोसाइटीको सहयोगमा, प्राविधिक सहयोगमा हामीले 25.5 किलोमिटर बाइसाइकल लेन बनायौँ सुख दुःख गरेर। त्यसको चाहिँ ठिकै छ, इन्टरनेसनल स्ट्यान्डर्ड, इन्टरनेसनल स्पेसिफिकेसन मिट गरेन होला, त्यो आफ्नो ठाउँमा छ। तर अब हामी यसमा चाहिँ इम्प्रुभ गर्दै जान्छौँ भन्ने एउटा प्रतिबद्धता मैले यहाँहरू समक्ष व्यक्त गरेँ। नम्बर 1। नम्बर 2मा चाहिँ अहिले हामीले यो ललितपुर महानगरपालिकामा चाहिँ 7.9 किलोमिटर चक्रपथ ललितपुर महानगरमा पर्छ। यसको अन द राइट अन द लेफ्ट गर्दाखेरि चाहिँ 15.8 किलोमिटर यसको टोटल लम्बाइ हुन आउँछ। यहाँ चाहिँ हामीले इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ बाइसाइकल लेन बनाउनुको निमित्त एभ्रिथिङ हेज बिन डन, टेन्डर सेन्डर सबै भइसकेको छ। अब मात्र अहिले चाहिँ कन्ट्र्याक्टर हेज बिन मोबिलाइज। अब उसले चाहिँ कन्ट्र्याक्टरले चाहिँ निकट भविष्यमै काम सुरु गर्नुहुन्छ भनेपछि एउटा कुरा यो भयो। अब अर्को कुरा चाहिँ फेरि ललितपुर महानगर क्षेत्रभित्रमा हामीले 32.5 किलोमिटर बाइसाइकल लेन बनाएकोमा चाहिँ अहिले रङसङ खुलिसक्यो, त्यसर्थ त्यसलाई चाहिँ हामी फेरि रिपेन्ट गर्दैछौँ। दोस्रो कुरा, अनि तेस्रो कुराको सन्दर्भमा चाहिँ मैले तपाईँलाई भन्नैपर्छ, दिस विल बी आवर न्यू बेबी कि हामी चाहिँ ललितपुर महानगर क्षेत्रभित्रमा जति पनि यो बागमतीको कोरिडोर रोड छ त्यहाँ चाहिँ हामी बाइसाइकल लेन बनाउँदैछौँ। अब मलाई तपाईँहरूको अभियन्ताहरूको पनि मलाई चाहिँ एकदमै भरमकदुर सहयोग चाहिन्छ। त्यो भनेको चाहिँ मेरो एउटा कन्सेप्ट छ बाइसाइकल लेन सम्बन्धी कन्सेप्ट। म ललितपुर महानगरपालिकाको उत्तर अर्थात् बागमती पुलदेखि त हामीले सुरु गरिसकेकै छौँ। अब त्यसलाई लगेर मेरो ललितपुर महानगरपालिकाको दक्षिणतर्फ त्यो भनेको चाहिँ गोदावरी नगरपालिकाको उत्तरतर्फ ठेचोसम्म म चाहिँ बाइसाइकल लेन पुर्याउँछु। त्यो पछि उत्तरतर्फ काठमाडौँ महानगरपालिकाले त्यो बाइसाइकल लेनलाई तानेर लानु पर्यो र त्यो चाहिँ बुढानीलकण्ठ नगरपालिकासम्म छोइदिनु पर्यो। त्यसपछि बुढानीलकण्ठ नगरपालिकाले चाहिँ त्यसलाई तानेर लगेर उत्तरतर्फको शिवपुरी दानासम्म पुर्याउनु पर्यो। र त्यसपछि दक्षिणतर्फको कुराको सन्दर्भमा गोदावरी नगरपालिकाले पनि त्यसलाई तानेर लगेर चाहिँ बोटानिकल गार्डनसम्म पुर्याइदिनु पर्यो। यो पुग्दाखेरि विचार गर्नुहोस् त, उत्तरतर्फको शिवपुरीको दाना, दक्षिणतर्फ चाहिँ मतलब गोदावरीको चाहिँ बोटानिकल गार्डन भनेपछि इट कम्स अराउन्ड 42 किलोमिटर। यति चाहिँ बाइसाइकल लेन बनाउन सकेको खण्डमा यो चाहिँ एकदमै राम्रो हुन्छ। तसर्थ यो चाहिँ हाम्रो आगामी वर्षको र त्यसपछिको सब्सिक्वेन्ट इयर्सको चाहिँ यो चाहिँ एउटा प्रोजेक्ट हो। यो चाहिँ हाम्रो महानगरपालिका नगरपालिकाहरूसँग चाहिँ सहकार्य गरेर हामी अगाडि बढ्नुपर्छ। म यो सहकार्यको प्रस्ताव त गरिहाल्छु, तर यहाँहरूको पनि यसमा चाहिँ अलिकति इन्फ्लुएन्स चाहियो। यहाँहरूले पनि यसमा चाहिँ जति सकिन्छ त्यति, भर्खर मैले नाउँ लिएका नगरपालिका महानगरपालिकाहरूमा चाहिँ यहाँहरूले चाहिँ आफ्नो प्रभावकारिता एकदमै राम्रोसँग जमाइदिनु पर्यो, सो द्याट दे कान्ट रिफ्युज। बस यति कुरा मैले यहाँहरू समक्ष व्यक्त गरेँ र यो पछिको अन्य विभिन्न किसिमको बाइसाइकल सम्बन्धी हामीले चाहिँ यो विभिन्न किसिमको गोष्ठी ट्रेनिङ आदि इत्यादि जे गर्नुपर्छ त्यसको निमित्त वी आर अलवेज रेडी भन्ने कुरा मैले यहाँहरू समक्ष कुरा व्यक्त गरेँ। म अहिले आउनु चाहिँ ढिला भयो, हाम्रो नेवारहरूको त्यही त हो नि, सगुन लिँदा थाकिसकेँ। बस आजको सन्दर्भ पनि यही नै हो। तसर्थ मैले चाहिँ आयोजक मित्रहरूलाई म धेरै धेरै हार्दिक धन्यवाद ज्ञापन गरेँ। सबैलाई धन्यवाद, नमस्ते, जोजोलप्पा। यसले यो कार्यक्रमलाई अन्त्य गर्नुहुन्छ, उहाँलाई आफ्नो परिचय सहित आफ्नो कुरा राखिदिएर यो कार्यक्रमलाई समापन गरिदिनु हुन अनुरोध गर्दछु। नमस्ते सबैलाई। आफ्नो समयको बावजुद पनि यहाँ आइदिनु भएकोमा सबैलाई धन्यवाद। र आज वर्ल्ड साइक्लिस्टको म सहको साइक्लिस्टको हिसाबले आज हामी आयोजकको तर्फबाट यही सबै समाप्त भएको घोषणा गर्दछु। धन्यवाद सबै। आजको यस प्रोग्राममा सिसिएमसँग सहकार्य गरे खबरहब.कमले श्रेष्ठ सर र सचिन्द्र गौतमजी उहाँलाई पनि अनि प्रमोद सर एकै रातमा त केही पनि हुँदैन, तर इट टेक्स टाइम। तर हामी स्लोली हामी चाहिँ यसमा चाहिँ प्रोग्रेस गर्दै जान्छौँ। हजुर धन्यवाद सर। एउटा मलाई थाहा छैन के गर्न लाग्दै हुनुहुन्छ। नमस्ते साइकल यात्रीहरू, हामी सुरुमा साइकल किन्छौँ, अनि अलिकति आर्थिक उन्नति हुन्छ, अनि मोटरसाइकल किन्छौँ, फेरि आर्थिक उन्नति हुन्छ, अनि कार किन्छौँ, अनि समयको व्यस्तता बाध्यता विभिन्न होला, अनि कार किनिसके पछाडि भुँडीलाई बी फिगर बनाउँछौँ, बी फिगर भन्छ त्यसलाई, बी फिगर, अनि अलिकति भुँडीले असहज गर्छ, अनि डक्टरको जान्छौँ, अनि डक्टरले भन्छ हेल्थ क्लब जानुस् भन्छ, अनि हेल्थ क्लब गइसकेपछि हेल्थ क्लबको इन्स्ट्रक्टरले साइकल चढ्नुहोस्, यहाँ प्याडलिङ गर्नुहोस् भन्छ। This is called cycle, life cycle. धन्यवाद। हामी साइकल चढ्छौँ। अहिले हामीले चाहिँ मेयर साहबलाई धरानका मेयर साहबले चाहिँ साँचो पठाउनु भएको छ, धरानमा निम्दा दिनुभएको छ। यो धरानको मेयर साहबलाई काठमाडौँलाई धरानको निम्तो यो अर्को दिन मेयर साहबले धरानको निम्तो, र अर्को छ काठमाडौँले धरानलाई निम्तो छ। फेरि यो हस्, धेरै धन्यवाद। नानीले साइकल उपहार दिँदै हुनुहुन्छ मेयर साहबलाई। मेयर साहब बालेन्द्र शाहज्यू, यो हाम्रो साइकल सोसाइटीबाट सिसिएमबाट साइकल कल्चर यो सुमन सर मार्फतबाट वहाँ पुग्नुहुन्छ अरे सुमन सरलाई आशीर्वाद गरिदिनु होला। सुमन सायनेजी हाम्रो चर्चित स्वतन्त्र उम्मेदवार बालेन शाहज्यूको सहकर्मी पनि हुनुहुन्छ। धेरै धन्यवाद बालेन्द्र सर, हामीले कमिटमेन्ट हजुरहरुमा आज ल्याउँछौँ, त्यो बेला पनि हामीले धेरै कोसिस गर्यौं। अब हामी कार्यक्रम एकदम छोटो मिठो बनाउने अभियानमा छौँ। यसले त्यो सभ्यताभित्र गाडी गुरेको म हेर्न सकेको थिएन, अब त्यो सम्पदाभित्र साइकल गुरेको म हेर्न चाहन्छु। तपाईहरुले जुन किसिमको यो प्रतिबद्धता म गर्न चाहन्छु कि यसै गरी तपाईहरु एकजुट हुनुहोस्, एक दिन उपत्यका काठमाडौँ चाहिँ साइकल सिटी हुन्छ भने म प्रतिबद्ध हुन चाहन्छु। अब तपाईहरुको यो साइकल भनेको यो यति आवश्यकता छ कि यो देशको कर्णधार हो। यो जुन साइकल यात्रीहरू छन् देश बनाउनलाई यो एकदम जरुरी छ। हेल्थ इज वेल्थ, एभ्रिथिङ इज हेल्थ भने जस्तै हेल्थ सबभन्दा पहिले चाहिन्छ देश विकास गर्नलाई। त्यही भएको कारणले तपाईहरुको हेल्थ राम्रो भएको म हेर्न चाहन्छु र जहिले पनि दिनरात नभन्नु नपरोस्, बिहान मात्र साइकल किन, दिउँसो पनि चलाउन, वातावरण यस्तो राम्रो होस् कि निट एन्ड क्लिन होस्। यो पेभमेन्टमा भने जुन किसिमको यो सडक मापदण्ड छ त्यो सडक मापदण्डलाई अलि सुधार्नु पर्ने छ यहाँ, किनकि यहाँ ब्ल्याकटप ठुलो बनाएर गाडी घुराउने नीति छ, त्यो नीति हटाउनुपर्छ। अब पेटीलाई पेभमेन्ट ठुलो हुनुपर्छ। अब पेभमेन्टमा यस्तै किसिमको हराभरा रुखहरू हुनुपर्छ र पेटीभित्रै साइकल लेन हुनुपर्छ, हामी सेफ्टी हुन्छौँ। यो हामी यो प्रतिबद्धता साथ हामी अब बालेनजीलाई यो कुरा राख्नुपर्छ। अब हामीले पेभमेन्ट बनाउनु ठुलो, पेटी सानो होइन, ठुलो बनाउनु पर्छ। वाकरहरूलाई पेटी चाहिन्छ, जस्तै सिंहदरबारको पेटी हेर्नुहोस् तपाईँले कति ठुलो छ। यो विदेशमा जस्तै राम्रो देखेको अवस्था छ, त्यस्तै पनि हाम्रो पनि काठमाडौँ शहरमा यस्तै पेटी होस्। बाबु दिनुहोस् त। धन्यवाद। तालिका साथ स्वागत गरौँ। किर्तिपुरलाई साइकल मैत्री सहर बनाऊ। हामी सधैँ तपाईँहरूको साथमा हुनेछौँ। मेयर साहब धेरै धन्यवाद आइदिनु भएकोमा। अब म डाक्टर विद्यानाथ कोइराला, यो अहिले काठमाडौँको संस्कृतिमा साइकललाई जोडिरहेछौँ। अब देशैभरि साइकलको एउटा अभियान चलाउँ, प्रत्येक पालिकामा साइकलको ठाउँहरू चाहिँ बनाऊ र त्यो ठाउँ बनाइसकेपछि जहाँ जसरी सम्भव छ कमसेकम सिक्ने सिकाउने किसिमको संस्कृति बनाऊ। त्यो खालको गर्न सक्यौँ भने हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा एउटा नयाँपनलाई ल्याउन सक्छौँ। किनभने हामी अहिले सहर मैत्री मात्रै कुराकानी गरिरहेछौँ, गाउँ मैत्री पनि त्यो चिन्तन बनाओस्। यो किसिमको अभियानमा साइकल अभियानका साथीहरू लाग्नुहोस्। मेरो एकदमै हार्दिक शुभकामना। यहाँहरूसम्म सँगै हुन्छु। धन्यवाद। नमस्कार। नमस्ते भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। जय नेपाल। अब म अमीर मसालजी, जो हाम्रो यो आयोजकको समूहबाट एकदम सक्रिय हुनुहुन्थ्यो, उहाँलाई म मञ्च दिन्छु। अमीर मसालजी नमस्ते। जय साइकल। यो विश्व साइकल तथा वातावरण दिवसको अवसरमा हामीले ग्राउन्ड लेभलबाट मेहनत गरेर यस कार्यक्रमको आयोजना गर्न कोसिस गर्यौँ गरेको हो। हामी आयोजकको तर्फबाट बोल्नु पर्दाखेरि यो हाम्रो साइकल संस्कृति अभियानको सुरुवात मात्रै हो। हामीले हाम्रो सम्पदा सहरलाई बचाउन साइकल तथा पैदल मैत्री सहर निर्माणको लामो यात्रा गर्न बाँकी नै छ। हामी यस कार्यक्रमपछि निरन्तर तपाईंसँग नयाँ कार्यक्रमका साथ जोडिरहनेछौँ। हाम्रा नवनिर्वाचित जनप्रतिनिधिसँग निरन्तर सहकार्य गर्न कोसिस गर्नेछौँ। हाम्रो मुठीदानबाट जारी यस अभियानलाई गन्तव्यसम्म पुर्याउनको लागि तपाईहरूले निरन्तर सघाउनु हुने विश्वास लिएको छ। अन्तमा हामीलाई के अरे सहयोग गर्ने साइकल साथीहरू, साइकल ग्रुपहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय साइकल। अब म खबर हबको तर्फबाट चाहिँ अहिले बोल्दैछु। आजको यस वातावरण दिवसमा तपाईँहरूलाई सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। आज यति हाम्रो ग्रुप यत्रो जम्मा भएकोमा चाहिँ बडो खुसी लागिराखेको छ। हाम्रो सफलता नै मानिएको छु मैले। आज हामीहरूलाई किर्तिपुरबाट काठमाडौँबाट जुन प्रतिबद्धता आइसकेको छ, प्लस अहिले चाहिँ चिर बाबुजी पनि आउँदै हुनुहुन्छ, उहाँले जुन प्रतिबद्धता व्यक्त गरिन्छ त्यसलाई फलोअप गर्नको लागि तपाईँहरूलाई चाहिँ हाम्रो प्लेटफर्म, हामीहरूको खबर हबबाट चाहिँ हुन सक्ने जुनसुकै कार्यको लागि पनि हामी तत्पर छौं, तपाईहरुलाई पूर्ण सहयोग गर्नेछौं। तर एउटा मात्र रिक्वेस्ट के भन्दाखेरि यो एक्लै आउनुको सट्टा ग्रुपमा चाहिँ हामी चाहिँ सँगै मिलेर गर्न सकेको खण्डमा त्यो आवाज माथिसम्म पुग्छ र सबै मजबुर भएर पनि हामीहरुको चाहिँ मागलाई पूरा गर्नुपर्ने हुन्छ। आज यति ठूलो चाहिँ ग्रुप हामीहरुसँग चाहिँ छ, तर साथमा चाहिँ मैले आज के पनि देखेँ भने कि विभिन्न अरु पनि 3-4 वटा साइकल र्यालीहरु देखेको छु। त्यसरी 3-4 वटा 5 वटा छरिहरु हुन सक्दा एकै ठाउँमा गर्न सकेको भए कि अझ यो स्ट्रङ हुन्थ्यो। अब उपरान्त हुने अरु कार्यक्रमहरुमा सकभर हामी सबै एक ठिका भएर अगाडि बढौं भन्ने चाहिँ म आफ्नो प्रतिबद्धता व्यक्त गर्दै तपाईहरु सबैलाई एउटा प्लेटफर्म हामी क्रिएट गर्दै छौं। त्यहाँ सबै आइदिनु हुन, त्यहाँ चाहिँ को ठुलो को सानो सबै हामी हामी सबै बराबर छौं, कोही ठुलो छैन। सबैले आफ्नो चाहिँ धारणा राख्ने चाहिँ मौका पाइन्छ र आफ्नो चाहिँ धारणा राखेर आफ्नो मागहरु राखेर हामी एक ठिका भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो सुझावलाई चाहिँ मनन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हामीमा आज कलाकार सरोज खनाल राली चाहिँ सफल भयो। मेरो नाम चाहिँ उषा खनाल र म चाहिँ राष्ट्रिय खेलाडी। आज यहाँ साइकल प्रेमीको रूपमा साइकलमा अथवा हिँडेर अथवा गाडीमा जो पनि आइदिनु भएको छ उहाँलाई धेरै-धेरै स्वागत अनि धेरै-धेरै धन्यवाद यो प्रोग्राम यति सफल बनाइदिनु भएकोमा। र यस्तो चाहिँ हाम्रो धेरै र्यालीजहरु भइराखो, साइकल प्रतिको चाहिँ मोह अझै छ भनेर देखाउन पाइराखौं भन्ने चाहिँ मेरो इच्छा चाहना र हामीले जताबाट सकिन्छ हामीले अब यो साइकललाई चाहिँ प्रबन्धन गर्न अब मोर त्यो धेरै साइक्लिस्टहरु हुनुहोस् भन्नलाई जताबाट सकिन्छ त्यसको लागि चाहिँ हामी एकदम आभारी हुनेछौं र स्वागत पनि गर्छौं हजुरहरुलाई। थ्यांक यू। जय साइकल, जय नेपाल। स्वागत गरौं र छोटो मन्तव्यलाई अनुरोध। सर्वप्रथम उपस्थित सम्पूर्णमा मेरो नमन। यो हाम्रो काठमाडौं सिटी जुन हेरिटेजको हाम्रो जुन हेरिटेजहरु छन् त्यसको अर्थमा यो विश्वको सबभन्दा सुन्दर सिटीको रूपमा देखिन पर्ने, तर प्रदूषण, फोहोर मैला आदिको कारणले सबभन्दा कुरूप सिटी हुन गएको छ। र यसको अल्टरनेट हामीहरुले तपाई युवाहरुले हामीहरुले के सोच्नुपर्ने आवश्यकता देखिएको छ। त्यस क्रममा आज यहाँहरुले गर्नुभएको यो साइकल र्याली यस अर्को अप्सन हो र यसलाई म सफलताको शुभकामना दिदै आफ्नो स्वास्थ्य र आफू बस्ने स्थानको प्रदूषण मुक्त बनाउनको लागि यो कार्यक्रमको सफलताको शुभकामना गर्छु। धन्यवाद। धेरै धन्यवाद सम्पूर्ण साइकल प्रेमी साथीहरु। आजको यो एक्चुअली यो मेरो म आज पण्डित छेत्रीको तर्फबाट सबैलाई ह्यापी वर्ल्ड बाइसाइकल डे भन्न चाहन्छु। र साइकलमा सबैभन्दा दुःख त खेलाडीले बाहेक अरू कसैले बुझ्न सक्छ जस्तो मलाई चाहिँ लाग्दैन, किनभने म साइकल म 14-15 वर्षदेखि नै म साइक्लिङ गर्दै आएको छु। म चाहिँ स्पोर्ट्समा छु, नेपालको 5 टाइम नेसनल च्याम्पियन पनि हुँ। र मलाई चाहिँ आज साइक्लिस्ट चाहिँ के लाग्छ भने मलाई साइकल हाम्रो साइकल काठमाडौँलाई साइकल सिटी बनाउनलाई चाहिँ हामीले यस्तो मास बढाउन मात्रै नभएर हामीले चाहिँ हाम्रो भित्री एउटा मनबाट नै सुरु गरेर हामीले काठमाडौँलाई साइकल सिटी बनाउनुपर्छ जस्तो लाग्छ। हाम्रो सबैभन्दा एकदमै इम्पोर्टेन्ट चिज चाहिँ हाम्रो हरेक घरबाट चाहिँ सुरुवात हुनुपर्छ जस्तो लाग्छ। र त्यसको लागि चाहिँ मैले देखेको चाहिँ के छ भने हरेक अब आउने नयाँ पिँढीहरूलाई चाहिँ हामीले साइक्लिङको स्पोर्ट्सको बारेमा बुझाएर र सबैभन्दा इम्पोर्टेन्ट चिज चाहिँ उहाँहरूलाई चाहिँ एउटा महत्त्वपूर्ण डिसिप्लिन सिकाएर साइकल भन्ने के हो, साइकलबाट अब साइकललाई मात्रै नभएर हरेक बाटोमा हिँड्ने गाडी तथा मोटर बाइकहरू सबैलाई डिसिप्लिन सिकाएर हामीले चाहिँ साइकललाई कसरी अगाडि बढाउन सक्छ भन्ने त्यो एउटा डिसिप्लिन चाहिँ बच्चाहरूमा सिकाउनुपर्छ जस्तो लाग्छ। र चेन्ज चाहिँ हामीले एकैचोटि आउने चिज होइन, यहाँ दाइहरूले जति सुरुवात गर्नुभएको छ यो जस्ट सुरुवात हो। मलाई जहाँसम्म लाग्छ अब आउने नयाँ पिँढीहरूलाई हामीले राम्रोसँग केही सिकाउन सक्यौँ साइकलको बारेमा भने यो परिवर्तन आफै परिवर्तन आउनेछ। र यो अब आउने भविष्यमा चाहिँ काठमाडौँ एउटा सुन्दर साइकल सिटी बन्छ भन्ने मलाई पूर्ण आशा छ। धन्यवाद। किनभने के हार हामीहरुको दिलमा रहेपछि हामीले केही प्रगति गर्न सकिदैन। हामीले प्रयास गरिरहने हो। हार त चाहिँ पहिलो पटक चाहिँ सानो नानी पनि खोजी लडिसकेपछि बल्ल उसले हिँड्न सिकेको हुन्छ, त्यसपछि दौड्ने हो। त्यसैले हार चाहिँ भएको छैन, नमान्नु होला। आफ्नो दुई शब्द राखिदिनु होला अनुरोध गर्दछु। जय साइकल। बनेपा नगरपालिका स्वतन्त्र मेयर धारा चुनाव चिन्ह हारेको होइन, कम मत आएको हो। हाम्रो जित्नेको भन्दा कम मत आएको। अनि अर्को कुरा, म 2009-10 को साइक्लिस्ट पनि हो। मेरो चुनावको नारामा के थियो भने नगरकोटबाट काशीमञ्जन, काशीमञ्जनबाट धुलिखेल, धुलिखेलबाट बनेपा, बनेपाबाट आशापुरी, आशापुरीबाट साँगा, साँगाबाट नाला, उमा लागेर फेरि नगरकोट। मेरो 42-43 किलोमिटरको एउटा साइक्लिङ ट्रेल बनाउने भन्ने खालको सपना थियो। और चुनाव में यसपाली पूरा तो भएन। तथापि जितेको मेयर साहबलाई चाहिँ बनेपा नगरपालिकामा चाहिँ यो एउटा साइक्लिङको एउटा तपाईको चाहिँ पुरै एउटा ट्रेन्ड बनाउनु पर्छ भनेर मैले कुरा चाहिँ गरेको छु। काठमाडौँ बस्छु, नयाँ बानेश्वर। 10 वर्षदेखि राष्ट्रिय टोपी दिवसको संस्थापकको रूपमा म आबद्ध छु। त्यो भएर आज मैले टोपी नै लगाएर आइरहेको छु। त्यो भएर म टुर्दी ठाकुरदारामा पनि थिएँ। धेरैजना साथीहरू यहाँ देखे। म 2009-10 देखि नै साइक्लिङ यात्रामा छु। प्रायः त हामी साइकल चलाउन पाउँदैनौँ। मोटरसाइकलमा, गाडीमा, मोटरसाइकलमा हामी दौडिराखेका हुन्छौँ। तर कम्तीमा पनि यस्तो एउटा दिन, यस्तो एउटा शुभ साइत जहाँ हामीले यसरी साइकल चलाउन पायौँ। हामी साइकल चलाउँदाखेरि गर्व गर्नुपर्छ। हेर्नुहोस्, साइकल चलाउने गरिबले भन्ने खालको मानसिकता छ यो समाजमा। यो समाजै तपाईँको चाहिँ साइकल चलाउनलाई बाटोमा पनि तपाईँको गाडीवालाले हर्न बजाउँछ। त्यसको जस्तो गाडी त हामीसँग पनि छ नि। साइकलवालाले हालौँला हालौँला जस्तो गर्छ। त्यसको जस्तो साइकल हामीसँग पनि छ नि, मोटरसाइकल। कम्तीमा पनि हामी के गरौँ भने साइकल चलाउनेलाई सम्मान गर्ने एउटा बाटोको विकास गराउनुपर्छ। त्यसको लागि बालेन्द्र शाहले अघि भन्नुभएको छ, चिरबाबु सरले भन्नुभएको छ, हामी निरन्तर प्रयास गरिरहेछौँ र देशैभरि साइक्लिङको एउटा तपाईँको चाहिँ आयाम आइरहेको छ। त्यसमा हामी सबैजना सहकार्य गरौँ भन्दै यति बेला मेरा छोटा भनाइहरू व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद। जय साइकल। धन्यवाद। प्रधानको पक्ष हरान कुरा होस् र काम होस् भनेर एजुकेटिभ बडी, गभर्नमेन्टको एजुकेटिभ बडी भनेको हाम्रो मेयर नै हो। त्यसका हैन भोलि पर्सी एभ्री डे हाम्रो साइकल डे हुनु पर्यो अबदेखि। सो लेट्स वर्क टुगेदर। हामी सबै सहकार्य गर्यौँ र सबै आफ्नो क्षेत्रबाट मेहनत गर्यौँ भने एभ्री डे इज साइकल डे, है। त्यति भन्न चाहन्छु। लेट्स वर्क टुगेदर। जय साइकल। भन्दाखेरि मैले आफू मात्रै साइकल चलाएको होइन कि मैले सबै दिदीबहिनीहरूलाई साइकल चलाउन सिकाएको छु। अहिले चाहिँ हामीले चाहिँ अब वर्ल्ड साइकल्स क्लब प्लस छैन, महिलाको लागि महिला भनेर हामीले साइकल अभियान सिकेर छु। र हामीले जति पनि ललितपुरमा महिला दिदीबहिनी आउनुभएको छ र हाम्रै यो प्रडक्ट हो। तपाईँले देख्नु भएको छ होइन, महिलाको लागि महिला टी सर्ट लाउनु भएको पनि छ र वर्ल्ड साइकल क्लबको टी सर्ट लाउनु भएको पनि छ। यो सबै हामीले नै गरेको प्रडक्टहरू हुन् र मलाई एकदम खुसी लाग्छ। र महिलाहरू, हाम्रो महिला दिदीबहिनीहरू घरबाट निस्कन कति गाह्रो हुन्छ उहाँलाई। घरको काम, बाहिर काम, परिवार होइन, एक किसिमको डर पनि हुन्छ। मलाई केही भन्छ कि भने डर पनि छ उहाँलाई र म पनि त्यो डरबाट निस्केर अहिले बाहिर निस्किनु पाइरहेको छु। र उहाँहरू आफू मात्र होइन र बाहिर साइकल सिकेर होइन आफ्नो परिवारको अब श्रीमान छोराछोरी पनि ल्याउनु भएको छ। र पहिला पहिला चाहिँ हाम्रो साइकल सिक्दाखेरि अब हामीसँग लेभलको मात्र हुनुहुन्थ्यो भने अहिले उहाँहरू आफ्नो सासूलाई सुधा ल्याउनु भएको छ। र मैले चाहिँ झौलाखेलमा साइकल सिकाउने अभियानमा, हामी महिलाको लागि महिला साइकल अभियानमा हामीले 74 वर्षको आमालाई सुधा हामीले साइकल सिक्ने अवसर पाएको छु। यो एकदम खुसीको कुरा छ। अहिले अहिले हामीले झौलाखेलमा महिलाको लागि महिला साइकल सिक्ने अभियानमा हामीले साइकल सिकाउनु मात्र काम गरेको छैन र महिलाहरूलाई कसरी अगाडि बढ्ने, कसरी काम गर्ने र आफूमा भएको सिपहरू कसरी उजागर गर्ने र हामीले चाहिँ कसरी सक्षम बन्ने र महिलाहरू त सक्षम बन्यो भने घर परिवार कसरी राम्रो हुन्छ, घर परिवार कसरी राम्रो सुनाउन सक्छ भन्ने हामीले बेला बेलामा प्रोग्राम पनि ल्याइरहेको छौँ। यसको श्रेय चाहिँ हामी ललितपुर महानगरपालिकाको महिला प्रमुख होइन, महिला चाहिँ होइन प्रमुख महेश्वरी म्यामलाई यसको श्रेय दिइरहेछौँ। उहाँको श्रेय नभएको भए हामी यतिका महिलाहरू जम्मा पनि हुन सक्दैन थियो होला। र म उहाँलाई धेरै धेरै धन्यवाद छु। र मेरो र दुई मुठीमा हामी कहिले ठकठक्का पनि हुन्छौँ, कहिले नमस्ते पनि गर्छौँ। हामी यसरी अगाडि बढ्दैछौँ र आगामी दिनमा पनि यसरी अगाडि बढ्ने मैले अलिकति गाह्रो हो, जुन प्रयास छ नि त्यसमा होस्टमा आइस हामी पनि छौं हाम्रो स्टाफ पनि उहाँको छ उहाँले त्यति प्रोग्राम भएछ बिहान भने जाडो खेल जानु भने उहाँलाई त भए पनि आफ्नो विभिन्न समय आफ्नो कार्यक्रमको बावजुद पनि जुदिएर भए पनि उहाँ चाहिँ आइपुग्नु भएछ यसको लागि धेरै धन्यवाद। हामीले लामो भने ललितपुरमा जसरी साइकल लेन बनेको छ तपाईले सुरु गर्नु भएको छ अझै त्यो अझै जुन चाहिँ गरेको थियो त्यसको एकजना इनिसिएट गर्ने लेस्चेक प्रोफेसर लेस्चेक लेभिन्स्की वहाँ चाहिँ प्रोफेसर हुनुहुन्छ पोल्यान्डको उहाँ सोसाइटीको तर्फबाट चाहिँ हामीले पाएको थियौँ अहिले उहाँलाई सेयर गर्दैछु। धन्यवाद मेयर साहब।